सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दलाई नमन गर्दछु। आज भाद्र महिनाको 1 गते 2077 साल भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि, तदनुसार ईसवीय सन् 2020 अगस्त महिनाको 17 तारिक सोमबारको प्रातःकालीन समयमा कार्बी आङ्ग्लङ युवा लेखक मञ्चको फेसबुक पेज र युट्युब च्यानल गोर्खा मञ्चले आयोजन गरेको धार्मिक कार्यक्रम भक्ति महिमामा म पण्डित सोमभाइ कौशिक हजुरलाई स्वागत गर्दछु, नमन गर्दछु। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते ततो जयमुदीरयते। वासुदेवसुतं देवं कंसचारूढमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं कृष्णं वन्दे जगद्गुरु। अकारण करुणा वरुणालय भक्त वांछित कल्पतरु ताड़ीद्युत पीताम्बरधारी गोवर्धनधारी
मोर मुकुटधारी परम पुरुष परमात्मा चिन्मय साक्षात प्रतिमूर्ति धर्मनिष्ठ वृन्दावन चन्दन आनन्द नन्दन बालकृष्ण लालको वाङ्मय साक्षात प्रतिमूर्ति श्रीमद् भागवत भगवानलाई नमन गर्दै सम्पूर्ण भूमण्डलमा स्थापित गरेर राखिएका मठ मन्दिर तीर्थस्थल उद्गम स्थलमा प्रथम पूजनीय वन्दनीय पार्वती नन्दन शिवनन्दन विघ्नहर्ता गणेशजीलाई नमन गर्दै सम्पूर्ण यस ब्रह्माण्डमा ब्राह्मण देवता सम्पूर्ण साधु सन्तहरू भक्तिले ओतप्रोत भक्ति ज्ञान वैराग्यले पूर्ण साहिज्य पाउनुभएका भगवानको साक्षात ज्ञानमय मूर्ति स्वरूप ब्राह्मण देवता सम्पूर्ण गतले पारङ्गत हुनुभएका विद्वतजनहरूलाई प्रातःकालीय नमन गर्दछु। यस प्रत्येक दिन प्रातःकाली समयमा 7 बजेदेखि सुरु हुने भक्ति महिमालाई सुनेर रहनुहुने सम्पूर्ण वृद्ध बाबा आमा दाजुभाइ दिदी बहिनी ससाना नानीहरू सबैलाई प्रातःकालीय राधे राधे। सबैजनाले एकपल्ट भन्नुहोस् न राधे राधे। कृष्ण तिम्रो भक्ति कहिले न टुटोस्, पर्यो हामी माया जालमा भक्ति न छुटोस्, पर्यो हामी माया जालमा भक्ति न टुटोस्। कृष्ण तिम्रो महिमा कहिले सुन्न नभुलु, कृष्ण तिम्रो महिमा कहिले सुन्न नभुलु। माया जालमा पर्यौं हामी भक्ति न छुटोस्, माया जालमा परे पनि भक्ति न छुटोस्, माया जालमा परे पनि भक्ति न छुटोस्। संसार यो जुन विश्व प्रपञ्च देखिएको छ नि, यसको मायामा हामी भुलेका छौँ। माया जालमा परे पनि तिम्रो भक्ति न छुटोस्। भगवान र शरीरभित्र एउटा डोरी हुन्छ नि, त्यो डोरीले हामीले समातेर ल्याउनुपर्छ। भक्ति सूत्रोपनद्ध महात्म्यमा भनिएको छ। भक्तिको सूत्रद्वारा भगवानलाई पनि वैकुण्ठबाट भक्तको हृदयमा आउन कर लाग्छ अरे। पर्यौं हामी माया जालमा भक्ति न छुटोस्, पर्यौं हामी माया जालमा भक्ति न छुटोस्, पर्यौं हामी माया जालमा भक्ति न छुटोस्, पर्यौं हामी माया जालमा भक्ति न छुटोस्। कृष्ण तिम्रो महिमा सुन्न नभुलौं। भगवानको महिमा सुन्न हामीले कहिले पनि बिर्सिनुहुन्न। जस्तो बिर्स्यौं त्यस्तै नै जिन्दगीमा सङ्कट आउन थाल्छ है। हामी आफ्नै कारणले होला, पूर्वजन्मको कर्मले गर्दाखेरि यस्तो सङ्कट आएको भन्छौँ, तर होइन। भगवानको अलिकति केही स्मरण गर्नुपर्छ। 1 कदम अगाडि बढ, म 4 कदम बढ्छु भन्नुहुन्छ भगवान। भक्तिको जागृत मात्रै बनाउनुहोस् त हृदयमा, हृदय पटलमा भगवान आफै विराजमान हुनुहुन्छ, विराजमान बस्नुहुन्छ। जिंदगी जब तक रहेगी, जिंदगी जब तक रहेगी, फुर्सत नहीं होगी काम से। कुछ समय ऐसा निकालो, भजन करो श्री राम की। कुछ समय ऐसे निकालो, भजन करो श्री राम की। बोलो राम, बोलो राम, बोलो राम राम राम।
जिंदगी जब तक रहेगी, जिंदगी जब तक रहेगी, फुर्सत नहीं होगा काम से। कुछ समय ऐसा निकालो, श्री भजन करो श्री राम के, श्री राम। बोलो बोलो श्री राम, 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 बोलो राम राधे श्याम श्याम श्याम, बोलो राम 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 राजा राम राम राम, बोलो राम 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 राधे श्याम श्याम श्याम, बोलो जाम जाम जाम, बोलो राम राम राम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो श्याम श्याम श्याम, बोलो राम राम राम। बोली भागवत भगवान की जय। मन अनि वाणीलाई पवित्र पार्नका लागि भगवानको नाम स्मरण चिन्तन आदि हामी गर्दैछौँ है, आजकल चाहिँ गर्दैछौँ। धेरै दिन भयो हजुरको समक्ष, 7-8 दिनको समय भयो। भक्ति महिमालाई लिएर म उपस्थित छु। आज पनि फेरि तपाईँहरूको सामने खडा छु। भागवतको महात्म्यलाई लिएर धेरै प्रसङ्गहरू बताएँ, धेरै दृष्टान्तहरूले सम्झाउन कोसिस गरेँ। जहाँसम्म सम्झिनु भयो सम्झिनुहोस्। भागवत भनेको के हो? ज्ञान हो। कसले लिने? ज्ञान मात्रै राखेर हुन्छ? कसले लिने? मनुष्य। ती मनुष्य को हुन्? तपाईँ हामी। अहिलेको समयमा ती ज्ञान स्वरूप को हुन्? गुरुहरू, टिचर्सहरू। अब ती ज्ञान लिनेवाला मनुष्य को हुन्? विद्यार्थीहरू। नपढेको कोही व्यक्ति भेटिन्छ अहिले? पहिला पहिला त बाबाहरूले ढुङ्गा क्लास भनेर पढ्नुहुन्थ्यो, दुःखले पढ्नुभयो। अहिलेको समयमा हेर, सानी नानी 2-2.5 वर्षको पुग्न पाउँदैन स्कुल। स्कुल पठाइन्छ। स्कुलमा नानीहरूले शिक्षा प्रदान गरेर आउनुहुन्छ। भागवतको महात्म्यमा पनि त्यस्तै ज्ञान स्वरूप सम्पूर्ण दृष्टान्तहरू दिएर बताइएको छ। हाम्रो शरीरभित्रै यस आत्मदेव साक्षात् भगवान आत्माराम हुनुहुन्छ। यस शरीरभित्र बसेको आत्मसन्तुष्टि, सत्सङ्ग रूपी सन्तुष्टि, सत्सङ्गद्वारा पाइएको सन्तुष्टि गोकर्णजी महाराज। नराम्रो विकारहरू धुन्धुली, विकारबाट पनि अझै उत्पत्ति भएको अर्को विकार, महाविकार धन्धुकारी। धन्धुकारीलाई ती 5वटा बेस्याले मारेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, 5 प्रकारको चिजले हाम्रो शरीरभित्र त्यसरी लागेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश 5 प्रकारले बनिएको छ हाम्रो शरीर। पञ्चभौतिक शरीर भन्छ यसलाई। पञ्चभौतिक देह यो पञ्चभौतिक देह यो जानी राखौं सबैले। काम, क्रोध, मद, लोभ, मोहलाई नराखौं हृदय। यो हृदय पटलमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य राख्नुहुन्न। त ती हामीले त्यस्तो विषयलाई शरीरको सानिध्य राख्छौँ नि, मनको सानिध्य राख्छौँ, त ती शरीरभित्र भगवानले विराजमान गर्नुभएको छ। पर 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 टाढिनुहुन्छ, राख्नुहुन्न। भागवत ग्रन्थ जो हुनुहुन्छ नि, सम्पूर्ण ज्ञानको पुञ्ज हो। ज्ञानको एउटा सानो उदाहरण, ज्ञानको पुञ्ज हो। ज्ञानको सम्पूर्ण पुञ्ज हो। एउटा जराबाट रोपिएको जुन वृक्ष है, सानो बीज रोपेको, त्यसबाट जरा हानेर बीज पानी हाल्नुभयो, पानीबाट सेचन भएर जराबाट सानो रुख जस्तो अलि माथि पुगेर हाँगामा पात, पातको माथि फुल, फुलदेखि भित्र बीज, बीजबाट उत्पत्ति भएको
फल, पाकेको फल नै ज्ञान हो। जन्मिँदा हामी के हुन्छौँ? एउटा बीज त रोपेको हुन्छ, पालन पोषणद्वारा मस्तिष्कको विकास हुन्छ, माइन्ड डेभलप हुन्छ। माइन्ड डेभलप हुँदै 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 गयो, जस्तो सिकाए माइन्डले त्यस्तै जान्ने हुन्छ। नानीहरूलाई सानोबाटै राम्रो संस्कार सिकाउनुको अर्थ त्यही हो। बाबा आमाले नराम्रो गरेको छ भने नानीले त्यही देख्छ, त्यही गर्छ। डेभलप हुँदैछ है। अब हेर्नुहोस् है, अब रुखपात हाँगाहरू हान्दै हान्दै गएर अन्तिममा गएर फल फल्छ नि, त्यो चाहिँ ज्ञान हो। त्यो फल फलेको ज्ञान चाहिँ भागवत महापुराण साक्षात हुनुहुन्छ ज्ञान स्वरूप। वेद वेदान्तबाट पनि निकालिएको रस हो नि त। अरे वेद भनेको त एउटा वृक्ष हो जसमा पानी हालेर उपनिषदहरू यति वेदान्त दर्शन आदि गराएर अगाडि बढाइन्छ। त्यसबाट वेदको रुख वेद रूपी रुखबाट फलेको एउटा पाकेको फल चाहिँ निचोडिएको फल, मिठो फल। धेरै कुराबाट कम्ती बुझेर छर्लङ्ग हुने वस्तु भाव साक्षात प्रत्यक्ष कृष्ण एवं कृष्ण हुनुहुन्छ। यो ज्ञान रूपी पुञ्ज भनेको अहिलेको समयमा को हो भन्दा गुरु। देखि जन्मिँदाखेरि पहिला आमा भन्ने बालक सबैभन्दा गुरुहरू टिचर्स हुनुहुन्छ, शिक्षक स्कुलमा नानीहरूलाई सानोबाट डोर्याएर हिँडाउने सिकाउने कर्म दिने पिता हुनुहुन्छ। त भगवानको लीला छ यो संसार, बुझ्नुपर्छ। जस्तै गर्दै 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 गएर विद्यार्थीहरूले त्यस विद्यालयमा गएर पढेपछि सम्पूर्ण फिजिक्स लिएर पढेको हुन्छ, कसैले अनर्स लिएर पढेको हुन्छ। त्योभन्दा अगाडि अरू नै विषय साइन्सहरू यताउता लिएको हुन्छ। त्योभन्दा अगाडि केवल 7वटा कहिलेकाहीँ 10वटासम्म सबै फिजिकल एजुकेसन इत्यादि गर्दाखेरि 10वटासम्म सब्जेक्ट हुन्छ। पछाडि ठुलो क्लास पुगेपछि सब्जेक्ट कम्ती हुन्छ। किन? अगाडि एकदम ज्ञान पुञ्ज, सम्पूर्ण ज्ञानको डोरी छ। त्यो डोरी, त्यो बन्धन चाहिँ मस्तिष्कमा भर्नुपर्छ। मस्तिष्क र मनलाई रोटेट गर्नुपर्छ। अनि आफ्नो गुरु चिन्नुपर्छ, टिचर चिन्नुपर्छ। गुरुसँग राम्रो संलग्न हुनुपर्छ, गुरुसँग मिठो बोल्नुपर्छ। गुरुले हात राखेर आशीर्वाद नदिए पनि मिठो बोलेर 2 वचन मुसुक्क हाँस्दिनु भयो भने सम्पूर्ण आशीर्वाद प्राप्ति हुन्छ। यहाँ पनि त्यस्तै प्रकारले सौनकादि गरेका ऋषिमुनिहरूलाई सुतजी स्वामी गुरु भएर आसनमा बसेर सम्पूर्ण ज्ञान दिइराख्नु भएको छ। नारदजीको वर्णन पनि आदि बताउँदै भक्ति ज्ञान वैराग्यको पनि बताउँदै अनि पनि सम्पूर्ण बताइसक्नु भयो। अब हामी भागवतको प्रथम स्कन्धमा प्रवेश गर्दछौँ। श्रीमद् भागवत महापुराणको सर्वप्रथम मङ्गलाचरणमा नि कुनै पनि भगवानको नाम लिएको छैन त। शिव पुराणमा शिवजीको नाम स्मरण गरिन्छ, देवी भागवतमा देवीको स्मरण गरिन्छ, विष्णु पुराणमा साक्षात् भगवान विष्णुको स्मरण गरिन्छ, सुरुमा चिन्तन गरिन्छ, वन्दन गरिन्छ आदि भने भागवत महापुराणमा त गरिएको छैन। कसैको पनि भागवत परिपुञ्ज परिपक्व फल हुनुहुन्छ भागवत। जन्मादेस्य यतोऽन्वयादितरतस् स्वार्थे सविज्ञ स्वरात् तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरया तेजो वारि मृदङ्ग यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धीमहि ध्यायेम। बडा विचित्रको सुन्दर वर्णन गरिएको छ भागवतमा। जुन परमात्माको इच्छा शक्तिद्वारा उत्पत्ति स्थिति लय आदि हुन्छ, यसमा परब्रह्म हिरण्यगर्भ पनि होइन, अपितु ब्रह्माजीलाई सिधै पहिला वेदार्थ ज्ञानको प्रतिपादन गर्नुभएको थियो। अर्थ भनिन्छ यसको धर्म प्रतिपादित विज्ञ स्वराट।
यस्तो परमात्मा हुनुहुन्छ। परब्रह्म स्मरण चिन्तन हामीले गरेर सकिन्न, बडा विचित्र छ। सुरु गर्दै गर्दै गयौँ, कखदेखि नै पढ्दै गयौँ भने ज्ञान हुन सक्छ, नत्र मुस्किल छ। उहाँ नै उत्पत्ति अनि स्थिति अनि लय। नाम लिएको छैन है कसैले, नाम कुनै पनि भगवानको नाम लिएको छैन। सत्यको सङ्ग मात्रै लेखिएको छ खालि। तेजोमय भगवान सूर्य हुनुहुन्छ। कहिलेकाहीँ सूर्यमा जलको भाँति भए जस्तो, कहिले जलमा स्थलको भ्रम हुन्छ नि, कहिलेकाहीँ स्थलमा पनि पृथ्वीमा पनि जलको भ्रम हुन्छ। त्यस्तै प्रकारले यो जाग्रत स्वप्न सुसुप्त अवस्था नै साक्षात स्वरूप हो, सृष्टिको स्वरूप हो। सृष्टि संसारको सृष्टिको बारेमा यो सम्पूर्ण अवज्ञ छ, विचार विमर्श छ। यो जो देखिँदैछ सम्पूर्ण सत्य ब्रह्माण्ड छ। वेदार्थको ज्ञानद्वारा अगाडि बढेर, वेदको ज्ञानद्वारा अगाडि बढेर वेदान्त भए, वेदान्तबाट दर्शन, वेदान्त बुझेपछि दर्शन दर्शाउन सकिन्छ। कस्तो मैले के बुझेँ, यसको बारेमा के हो भावार्थ बुझाउन सकिन्छ, सम्झाउन सकिन्छ। यस्ता भगवान सत्यम परम धीमहि, यस्ता सत्य स्वरूप भगवानलाई ध्याएमा धीमहि म ध्यान गर्दछु। कस्ता प्रकारका भगवानलाई, कुनै शिवजीलाई, कुनै ध्यानलाई होइन। यो जति पनि मङ्गलाचरणद्वारा भन्दै गइयो नि, धर्म प्रतित कैतवत जन्मादस्य यतन द्वयादितरत स्वार्थेश विज्ञ स्वराट। शिवजीले अहिले मलाई पो भनेको हो कि भनेर यसो निक्लिन खोज्नुभयो। अरे होइन त, फेरि तेजोमय ब्रह्मा पनि भनिँदैछ, मलाई त भनेको छैन। फेरि कसलाई भन्नु हुँदैछ भनेर विचार गर्नुहुन्छ कि ब्रह्मा पनि आउन खोज्नुहुन्छ, विष्णु पनि आउन खोज्नुहुन्छ, सबै आउन खोज्नुहुन्छ, तर कसैलाई पनि स्मरण गरिएको छैन यहाँ। यस्तो प्रकारले सत्यको ध्यान गरिएको छ। सत्य भागवतमा सबैभन्दा पहिला सत्यम छ भने, ध्यान गरेको छ भने बीचमा गएर सत्य व्रतम सत्य परम त्रिसत्य, सत्य सत्य भनेर पुकारिएको छ। र भागवतको अन्तिममा पनि सत्य भनेको छ। 3 बार सत्य, त्रिसत्यवादित भागवत, सत्य स्वरूप भगवानको ध्यान गरेको छ। ती सत्य स्वरूप चाहिँ को हुन् त? धर्म न दूसरा सत्य समान, धर्म न दूसरा सत्य समान, आगम निगम पुराण बखान। सम्पूर्ण निगम पुराण आदि 18 पुराणले पनि यही दर्शाएको छ, सत्य से बढकर कोही दूसरा धर्म नहीं। सत्य धर्म न दूसरा सत्य समान, सत्यको समान अर्को धर्म छैन भनेर बताउनु भएको छ। सत्य सत्यकै पुकार दिनु भएको छ बार बार। सत्य कुनै पुराण आफ्ना धर्म ग्रन्थहरू छन्, कोही पनि धर्मका पुस्तकहरू पढेर, वाङ्मय साक्षात रूपलाई पढेर त्यहाँ लेखेका नियमलाई पालन गरिरहेका छन् भने त्यहाँ पनि सत्य सत्य नै लेखिएको छ। कुनै पनि धर्मशास्त्रमा सत्यकै सङ्ग गर्नु भनेर लेखिएको छ। सत्य स्वरूप भगवानको ध्यान गरिएको छ। पहिला सुरुमा भगवानको नाम लिएको छैन, जसरी हामी नाम लिन्छौँ, सत्यको ध्यान गरेको छ भनेपछि सत्य जस्तो ठुलो कुरो के रहेछ? धर्म प्रोज्जित कैतवोत्र परमो निर्मत शराणम सतम, वेद्यम वास्तव मात्र वस्तु शिवदंता पत्र उन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर, सद्योरुद्यवरुद्यतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। तत्क्षणात् भनेको तत्क्षणात् भागवत महापुराणलाई श्रवण गरेर भगवानको शक्ति जाग्छ भन्ने शब्द श्लोकले पुष्टि गराउँछ। भागवत नै परम धर्मको निरूपण भागवतले नै गराउनुहुन्छ। भन्नुहोस् परम धर्म भनेको के हो? परम धर्म भनेको कृष्ण कथा, ध्यान उहाँको निष्कपट भाव, निस्वार्थ
निस्वार्थ निष्काम भागवत महापुराणले बताउनुहुन्छ। यस्तो हुन्छ नि, भागवतको कृपाद्वारा कृपापूर्ण कृपा भएका जो सन्त हुनुहुन्छ नि, गृहस्थीमा त सबै कुरो जरुरी छ, जो सन्त हुनुहुन्छ उहाँले सम्झिनु, मुझे फ्ल्याट नहीं चाहिए, मुझे स्वर्ग नहीं चाहिए, स्वर्ग पनि चाहिँदैन, प्लट पनि चाहिँदैन, गाडी पनि चाहिँदैन, धन सम्पत्ति केही मलाई चाहिँदैन भन्ने जुन व्यक्ति हुन्छन्, सम्झिनु यस्ता योगीजनहरू भागवत महापुराणको पुष्टि कृष्ण कथाले, भगवानको कथाले पुष्टि पारिएका हुन्। यस्तो प्रकारले गरिएको छ। शिवदम कल्याणम, कल्याण दिनेवाला साक्षात भगवान हुनुहुन्छ। कृष्ण कथाद्वारा नै कल्याण प्राप्ति हुन्छ। मनुष्यले यस संसारमा निगम माने वेद, कल्पतरोर वेद रूपी अपवृक्षबाट फलेको फल भागवत स्वरूप हुनुहुन्छ। निगम कल्पतरोर गलितम फलम, फलेको फल साक्षात भागवत हुनुहुन्छ। सुखमुखात अमृत द्रव संयुतम, सुखदेव स्वामीले याद गर्नु भएको छ, सुगाले जहिले पनि रुखमा मिठो फललाई मात्रै चोच मार्छ, छानेर चोइस गरेर चोच मार्छ, उसले खाएको फल पक्का पनि सम्झिनु गुलियो हुन्छ। यस्तै सुखदेव स्वामी अक्षरतीत धाममा, गोलोक धाममा राधा रानीसँग खेलेर बस्नुहुन्थ्यो। यस धर्मको उल्लङ्घन भइरहेको छ। मनुष्यले गर्नुपर्ने धर्म के हो, धर्म कर्म बुझ्नको लागि भगवानको कथालाई यस संसारमा सायुज्य मुक्ति प्राप्ति गराउनका खातिर सुखदेव स्वामीलाई राधा रानीले यस धराधाममा पठाउनु भयो। सुखदेव स्वामी धराधाममा आएर भागवत कथालाई श्रवण गराउनुहुँदैछ। यसको सुखमुखात अमृत, सुखजीले बोलेको जुन अमृत रूपी अमृत द्रव संयुतम पिबत भागवतम, भागवतलाई हामीले पिन्छौँ, कर्णद्वारा पिइन्छ र मात्रै आत्मसन्तुष्टि हुन्छ। मुखबाट पिएको त आत्मसन्तुष्टि हुन्छ, शरीर पुष्टि हुनसक्छ तर आत्मसन्तुष्टि हुँदैन। भगवान साक्षात स्वरूपलाई जान्नको लागि कर्णद्वारा पिउनुपर्छ। पिबत भागवतम रसमालयम भनेको मोक्ष पर्यन्तम, कहिलेसम्म पिउने यो, आज भोलि पिउने होइन। रुचिरम नवम नवम, हिजो त्यहाँ कथा भएको थियो, हिजो पनि सुनेको आज नि सुनेको कति सुन्नु भन्ने हुँदैन। कहिले पनि पुरा अति अपि नभइति पुराण, जति पुरानो भए तापनि नयाँ हमेसा रहन्छ भने यस्तोलाई, यस्तो शब्द प्रतिपादनबाट भागवत साक्षात पुराणलाई यसरी अर्थ लगाइन्छ। र पिबत भागवतम रसमालयम, रसमालयम कब तक पिए जब तक मोक्ष न मिले। रसमालयम रहो रसिका भावुका, कसलाई मात्रै सुन्न अधिकार छ भने जो भावुक छ, जो रसिक जन छ, जो भावुक जन छ, त्यस्ता व्यक्तिले नजानी अज्ञानी व्यक्तिहरूलाई समाती डोर्याइ ल्याएर व्यास मण्डपमा अगाडि श्रोता समुदायमा राखेर मजाले भागवत श्रवण गराउँदा केही न केही आजको भोलिको कतिवटा कुरा चाहिन्छ। यसलाई एक बार मात्रै पिउने हो त होइन, बारम्बार मुहुर्मुहु भनेको घरिघरि पिरहनुपर्छ भागवत महापुराणलाई, अनि मात्र ज्ञान चक्षु भित्र खोलिन्छ, नत्र भने भागवतलाई जान्न सकिँदैन। साक्षात भगवान श्री कृष्णको लीला हो। यस कारणले गर्दा सर्वप्रथममै सत्यको ध्यान गरेर गरिएको छ भागवत महापुराणमा। भागवत महापुराणको प्रथम स्कन्धको मङ्गलाचरणको मात्रै मैले अर्थ हजुरलाई अर्थापित गराएँ र यस्ता कथाहरू भागवत रूपी भनेको ज्ञान हो। ज्ञान भनेको हामीले संसारमा ज्ञान लिनुपर्छ, ज्ञान नलिकन हामी अगाडि बढ्न सकिँदैन। अज्ञानी व्यक्ति, मूर्ख व्यक्तिको गरिएका चेष्टाहरू बुझ्नुहोस् अनि सज्जन व्यक्तिले गरेको कार्यहरू बुझ्नुहोस्, छर्लङ्ग भइहाल्छ। जीवन कसरी अगाडि बढाउने हो, घर परिवारलाई कसरी सम्हाल्ने हो भन्ने कुरा विषय सम्पूर्ण भागवत महापुराणले बताउनु भएको छ। भागवत महापुराणद्वारा नै हामीले सम्पूर्ण ज्ञान बुझ्न सक्छौँ। ज्ञान पुञ्ज भनेर भागवत जान्न सकिन्छ। र भागवत महापुराणलाई यस्तो प्रकारले हामीले सुन्दै सुन्दै अगाडि बढेछौँ। हामीले भजन पनि गाइरहेका छौँ, भगवानको नाम स्मरण चिन्तन आदि पनि रहेका छौँ।
तर जे होस् मनमा चाहिँ आनन्द चाहिँ आउनुपर्छ। जबरजस्ती कसैलाई सुन्नु जस्तो पनि छैन। मनमा एउटा आनन्द, भगवानको ध्यान मग्न, भगवानको पूजामा पाठमा मस्त लागेर हामीले ध्यान गर्नुपर्छ। सांवरिया मेरा नैया तरा दे, नैया तरा दे पार लगा दे, नैया तरा दे पार लगा दे। सांवरिया नैया तरा दे। नैया भनेको नौका, यो संसारको नौका, संसार रूपी भवसागरको नौकाबाट तार पार लगाइदिनुहोस् मलाई। नैया तरा दे, नैया तरा दे पार लगा दे, मुझे संसार से, भवसागर से पार लगा दो मेरे कन्हैया भनेर भगवानलाई बार बार हामी स्मरण चिन्तन गर्नुपर्छ। घरिघरि भागवत र भगवान, भागवत र भगवान मात्रै भनिरहेको छ भन्ने विचार नलिनुहोस् होला। बिस्तारै बिस्तारै तपाईँहरू बुझ्दै जानुहुन्छ। दिन प्रतिदिन गर्दै गरेको कथालाई लिएर आजको त केवल मङ्गलाचरण मात्रै छ, यसमा कुनै स्पष्ट पार्न एकदम समय लाग्छ। त्यस कारणले गर्दा अलिकति मङ्गलाचरणको बन्धन मात्रै गरिएको छु। भागवतको सर्वप्रथममा सत्यलाई मात्रै पुकारेको छ, कुनै भगवानको नाम लिएको छैन। सत्य समान धर्म न दूसरा सत्य समान, आगम निगम पुराण बखान। सम्पूर्ण आगम निगम पुराणले पनि यही प्रतिपादित गरेको छ कि भागवत नै सत्य स्वरूप, भागवतको ध्यान गर्नुपर्छ। सत्यबाट बढेर अर्को दुनियाँमा केही पनि छैन। तर अहिलेको त झुटको जमाना छ। यो सबै झुटको जमानालाई केही समय अलिक पर राखेर नीतिद्वारा पनि चल्नुपर्छ। एउटा झुट बोल्ने से किसी का जान बच जाता है तो वो झुट झुट नहीं होता भनेको छ। तर वक्त हर शब्दमा झुट झुट बोलेर अगाडि बढ्नु पनि राम्रो हुन्न। आफ्नो व्यवसाय चलेको छ भने आधा गुणा कम्ती हुन्छ। अर्काको सम्पत्तिमा आरिस गर्नाले आफूले पाएको चिज पनि हरिन्छ। नपाउनु त पाउँदैन, आफूले पाउनेवाला चिज पनि हरण हुन्छ। यो कतिवटा विषयलाई पनि हामी नीतिपट्टि पनि गएर कतिवटा श्लोकहरू ल्याएर हजुरलाई श्रवण गराइरहेको छु। र आजको भक्ति महिमालाई म यही नै भगवान भागवतमाथि अर्पण गर्न चाहन्छु। किनभने सुखदेव स्वामी, परीक्षित महाराजको जन्मको जुन प्रसङ्ग हो, जब सुखदेव स्वामी जन्मिनुहुन्छ, परीक्षित महाराजसँग समागम हुन्छ, त्यहाँदेखि उताको कथालाई तपाईँहरूले मजाले प्रष्टसँग बुझ्न सक्नुहुन्छ। त्योभन्दा अगाडिको कथालाई यस्तो प्रकारले नै केही कुराहरूको विषयलाई बताउँदै म तपाईँहरूको सामने अगाडि पुग्नेछु। अब भोलिको प्रसङ्गमा हामीले ती गरिएका 4वटा प्रश्नहरूको बारेमा, भागवतमा 4वटा प्रश्नहरू गरिएका छन्, ती प्रश्नको बारेमा बताउने छु। अनि बिस्तारै गर्दै विषयवस्तुहरू बनिन्छ। परीक्षित महाराजजीको जन्म आदि महाभारतमा एकछिन पस्नुपर्छ। यस्ता कतिवटा विषयहरू छन् र हजुरको सामने जो प्रातःकालीन समयमा भगवानको उनी गुणानुवाद हेरेर बस्नुहुने सम्पूर्ण भक्तवृन्दलाई पनि म पुनः नमन गर्दछु। सबैले सेयर गर्न नबिर्नुहोस् होला। अवश्य हेर्नुहोस् यस भागवत महापुराणलाई। भन्दै मेरो भागवतले सम्पूर्ण, भगवानले सम्पूर्ण सबैको कल्याण गरून् भन्ने पूर्ण आशा राख्दै आजको आफ्नो वाणी भागवतमा यही म विराम दिन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्री राधे। नमः पार्वती पतये। हर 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 महादेव शंभो। बोली भागवत भगवान की।